देशका विभिन्न जिल्लामा बर्ड फ्लू संक्रमण देखिन थालेपछि कुखुरा पालन व्यवसाय गम्भीर सङ्कटमा परेको छ। संक्रमण फैलिने क्रम बढ्दै जाँदा किसानहरू आर्थिक रूपमा ठूलो मारमा परेका छन्। कुखुरा तथा अण्डाको व्यापार समेत उल्लेखनीय रूपमा घटेको छ। संक्रमण फैलिने त्रासका कारण मासु र अण्डाको कारोबार समेत घटेको छ। पछिल्लो समय देशका 11 जिल्लामा बर्ड फ्लू संक्रमण फैलिएसँगै यस क्षेत्रमा निर्भर किसान ठूलो समस्यामा परेका छन्। हालसम्म 11 जिल्लामा बर्ड फ्लू फैलदा झण्डै 5.5 लाख भन्दा बढी कुखुरा नष्ट गरिएको छ भने झण्डै 11 लाख अण्डा नष्ट गरिएको छ। यो सँगै यति बेला किसान ठूलो समस्यामा परेका छन्। यसैको असरस्वरूप मासु पसलहरूमा अण्डा र मासुको खपत उल्लेख्य रूपमा घटेको छ। करिब एक हप्ता भयो। एक हप्तादेखि व्यापार विजयमा धेरै कमी आएको छ। अब प्राय गरेर अब ब्रोइलर कुखुराहरू लोकल कुखुराहरूमा चाहिँ कर्मिक रूपमा चाहिँ हिजोभन्दा आजभन्दा भोलि कम मात्रामा चाहिँ गइरहेको छ। अब अहिलेको अवस्थामा पहिला तपाईँको अधिकतम मात्रा 100-150 किलो जानेमा पनि अहिले 40-50 किलो 60 किलो एकदम चाहिँ कम मान्छेले चाहिँ कस्तो छ के छ कुन ठाउँबाट आउँछ कसरी आएको छ हजुरहरूको चाहिँ चेकजात भएर आउँछ कि नै आएर सल्लाह सुझाव लिएर मात्र लाने गर्नु भएको छ हैन। अब हाम्रो फेरि अब अहिले चेकजात भएरै आउने हो। हाम्रो चाहिँ यता नुवाकोटको कुखुरा हुन्छ यतातिर सबै कुरा राम्रो छ। त्यसले गर्दाखेरि व्यापारमा धेरै कमी छ। अहिले तपाईँको एक हप्ता जति भयो कर्मिक रूपमा कम हुँदै गएको छ। पहिला अब राम्रै थियो। व्यापारीहरूका अनुसार बर्ड फ्लू फैलिएसँगै उपभोक्तामा भ्रम र त्रास फैलिएको छ। यद्यपि कतिपय उपभोक्ताले भने कहाँबाट ल्याइएको हो परीक्षण भए नभएको सबै पुष्टि गरेर मात्रै लैजाने गरेका छन्। अब सोध्छ हैन सोध्नु चाहिँ अनि लानुहुन्छ त्यस्तै छ व्यापार त। कोही चाहिँ डराउँछ यस्तो आएको भन्छ नि हो छ नि भन्छ अनि खै लगिरहेछ 7वटा कुखुरा गइरहेछ अहिलेसम्म। चिकित्सकका अनुसार राम्रोसँग पकाएर खाँदा कुखुराको मासु र अण्डाबाट संक्रमण सर्ने जोखिम अत्यन्त कम हुन्छ। उच्च तापक्रममा पकाउँदा बर्ड फ्लूका भाइरस नष्ट हुने भएकोले राम्रोसँग पकाएर खानु उपयुक्त हुने चिकित्सकको भनाइ छ। रोगी कुखुराको मासु वा अण्डा त खानु नै भएन हैन जानी तर यस्तो बेलामा खानुहुन्छ कि हुन्न भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि हामीले राम्रोसँग पकाएर खायौँ भनेदेखि यो भाइरस चाहिँ नष्ट हुन्छ। त्यस्तो खालको भनौँ न अब यो चाहिँ हार्डी नेचरको हुँदैन। के भाइरसहरू हुन्छ तपाईँको चिसोमा पनि चिसो सहन सक्ने तातोमा सहन सक्ने भाइरस पनि हुन्छ। तर यो भाइरस चाहिँ पकाइसके पछाडि एकदम कम्प्लिटली नष्ट हुने र उपभोक्तालाई राम्ररी पकाएको मासु अण्डा खाँदाखेरि चाहिँ खासै असर नगर्ने त्यस्तो खालको तथ्य देखिएको छ। नेपालमा लाखौं मानिसको रोजगारीसँग जोडिएको कुखुरा क्षेत्र प्रभावित हुँदा त्यसको असर समग्र कृषि अर्थतन्त्रमा समेत पर्ने देखिएको छ। संक्रमणका कारण कुखुरा नष्ट गरिए पनि धेरैले समयमै क्षतिपूर्ति नपाउने समस्या भोगिरहेका छन्। पशु सेवा विभागका अनुसार यस वर्ष पनि किसानलाई क्षतिपूर्ति दिनुपर्ने रकम झण्डै 55 करोड भन्दा माथि पुगिसकेको छ। तर पर्याप्त बजेट नछुटाइँदा क्षतिपूर्ति वितरण गर्न समस्या भइरहेको छ। हामीले चाहिँ अब यसपालि हामीसँग जम्मा 2 करोड मात्रै विनियोजन भएको थियो। किनभनेदेखि अब रोग आउँछ आउँदैन अगाडि नै प्रक्षेपण गर्न गाह्रो हुन्छ र हामीले अब धेरै बजेट राखेर त्यो चाहिँ पछाडि प्रयोग नहुनुभन्दा हामीले चाहिँ बजेट 2 करोड राखेका थियौँ र अहिलेको हाम्रो अनुमानित चाहिँ 50 करोडसम्म पुग्न सक्छ भनेर हामीले चाहिँ थप रकम मन्त्रालयमा पठाएका थियौँ हैन। थप रकमान्तरको लागि त्यहाँ अहिले प्रक्रियामा छ र अहिलेसम्म आएको क्षतिको विवरण हेर्दाखेरि चाहिँ करिब 40-42 करोड चाहिँ लगभग हामीलाई चाहिँ यो अनिवार्य दायित्व सृजना भइसकेको जस्तो चाहिँ भएको छ र थप विवरण यसमा चाहिँ भनौँ न यकिन हुनको लागि चाहिँ हामीलाई केही दिन अब लाग्छ होला। गत 4 चैतमा झापाबाट फैलन थालेको बर्ड फ्लू यति बेला काठमाडौँ उपत्यका केन्द्रित भएको छ। देशभरका 11 जिल्लामा फैलिएको यो रोग अनियन्त्रणपूर्ण रूपले नियन्त्रणमा आइसकेको छ। देशका 11 जिल्लामा फैलिएको यो रोग अनियन्त्रणपूर्ण रूपले नियन्त्रणमा आइसकेको छ। तर काठमाडौँ भक्तपुर र ललितपुरमा भने तीव्र रूपले फैलिएको छ। अहिले उपत्यकामा लोकल र लेयर्स कुखुरामा मात्रै संक्रमण देखिएकोले स्थिति नियन्त्रणमै रहेको विभागले जनाएको छ। तर ब्रोइलर कुखुरामा सर्यो भने नियन्त्रण गर्न नसकिने भएकोले अबको 1 सातासम्म नियन्त्रणमा नआए कुखुराको मासु बिक्रीमै रोक लगाउने बारे छलफल थालिएको छ।